stuck. I haven't used it for quite some time now, so it's like kind of stuck. Okay, maybe try this one. Oh shit, I need a bigger nail, guys. Okay. Alright, there we go. So you guys must be wondering, what the hell am I doing with this? Well, we need it because we need to open a box, okay? So not even like what, 5-6 months of YouTube, and Canon sends me a camera, obviously in exchange for money. So it's not sponsored, it's not free, I bought it with my own money. And I'm just gonna be doing the unboxing of the Canon 200D Mark II. This particular video is gonna be in my native language, Nepali, so that I can relate to you guys more, okay? And for my non-Nepali viewers, please feel free to stick around. Obviously, if it doesn't make sense to you, then you can come back later again in this channel for my regular vlogs, which is probably gonna be after this one. So yeah, so without wasting much time, let's get into the unboxing. Should I say what? How do you say unboxing in Nepali? Boxa kholidium. So Khol Khal. Let's do the unboxing. Khol Khal gardium. Whatever. So hello सबैजनालाई, मेरो नाम चाहिँ Silas and आज म एउटा 200D Mark II SL3 पनि भन्छ यसलाई. सो आज म तपाईहरुको छेउमा टक्कै अनबक्सिङ गर्न आएको छु क्यामेरालाई. अनि फर्स्ट इम्प्रेसन हेरौँ त्यो क्यामेराको कस्तो छ के छ हैन. अनि आज यो प्याकेट चाहिँ मेरो सो बिहानै आको Amazonबाट. अनि मैले टक्कै यसो सोचे हैन, यति चाहिँ खोलिसकेको थिएँ. अनि यसो सोचे एउटा अनबक्सिङ भिडियो बनाइदिन्छु नि त. लेट्स सी. ओके, उल्टा पनि निकालिसक्यो. अन्त यो चाहिँ एउटा ब्याग सेटै आउँछ फ्री. सो यसलाई अहिले साइडमा राखिदिउँ. यो चाहिँ क्याननले पठाएको फ्री ब्याग हो. मैले किनेको हैन यो ब्यागलाई, ओके? अन्त मजा आउँछ है नयाँ चिज खोल्नु. यसलाई अलिकति साइडमा राखिदिउँ. अन्त पहिले यो ब्यागको कुरा गरौँ है. ब्यागको हेरौँ क्वालिटी कस्तो छ. अन्त यो चाहिँ क्याननको ब्याग हो, US ब्याग हैन. अन्त म त यो ब्यागहरु त्यस्तो मन पर्दैन किनभने यो एउटा स्लिङ ब्याग हो, यस्तोपट्टि झुन्डाउने. अन्त मलाई चाहिँ त्यो डाकिया भन्ने फिल आइदिन्छ क्या अब यस्तो साइड ब्यागमा चाहिँ हो. अनि मेरोमा त मेरो ब्याकप्याकै छ. अन्त प्लस यसमा मेरो सबै गियर्स पनि अट्ने हैन. तर इफ दिस इज द फर्स्ट क्यामेरा फर यु, यो ब्याग रेकमेन्ड गर्छु अभियसली, किनभने यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ टक्कै क्या यो हल्का कुसन प्याडिङहरु हुन्छ. सो एनीवे यो ब्याग त भइहाल्छ. यसलाई साइडमा राखिदिउँ. अब खास कुरा चाहिँ यो हो नि त हैन, Canon 200D Mark II. अन्त यसमा तिमीले 16GB मेमोरी कार्ड पनि फ्री पाउँछ हो, यहाँ लेखिराख्छ. अन्त यसलाई चाहिँ 200D Mark II चाहिँ यता एसिया इन्डियाहरुतिर भन्छ. आई थिंक जापान कोरियामा यसलाई किस एक्सटेन्ड भन्छ. अन्त त्यसमा चाहिँ यो ब्ल्याक भेरिएन्ट चाहिँ त एउटा अलिकति चिक कलरको क्या, एउटा सिल्भर कि व्हाइट पनि पाउँछ. अनि त्यो चाहिँ केटीहरुलाई अपिलिङ हुन्छ. आई थिंक पिंक पनि होला यसमा, तर हामीले त्यो पाउँदैन यतापट्टि. अन्त यसलाई US मा SL3 पनि भन्छ, SL2 को बाउ भनौं न या छोरा. अर्को चाहिँ यसलाई 250D भन्छ UK युरोपहरुतिर. सो एनीवे हाम्रो लागि 200D Mark II हो. सो अब अनबक्सिङ गर्दियौं. हामीले अघि यो राखिराख्थ्यो. सो लेट्स सी. ओके, एक्साइटेड. ओके, अब सिनेम्याटिक वेमा त खोल्न सक्दिन हो, एक्लै फिल्म गर्दैछु. सो यसलाई र गर्दियौं ल. मजा हुन्छ है क्यामेरा खोल्न. शिट, मैले भने नि किस एक्सटेन्ड भन्छ, यता लेखिराख्छ. अन्त यो चाहिँ म्यानुअल हो. अब यो पढ्छ भने पढ्नु, तर अभियसली अहिले त इन्टरनेटमा सबै भिडियो पाइहाल्छ. सो यसलाई मुनि राख्दिउँ मैले. गुड स्टफ. यो चाहिँ म हाइली रेकमेन्ड गर्छु. यसमा चाहिँ 1+1 2 इयर्सको यो वारेन्टी पाउँछ. सो यो चाहिँ एउटा रेजिस्ट्रेसन नम्बर हो, यहाँ लेखेको छ, माथि पनि देखाइदिन्छु म. अन्त यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो रेजिस्टर गर्दाखेरि चाहिँ हामीले अभियसली यो थर्ड पार्टी साइटबाट किनेको. Amazon एउटा थर्ड पार्टी साइट हो, किनभने Canon नेटिभ सोरुमबाट ल्याएको हैन. अभियसली उनीहरु जेन्युइन प्रोडक्टै पठाउँछ, तर पनि एउटा क्ल्यारिफिकेसनको लागि हामी टक्कै यसलाई रेजिस्टर गर्न सक्छ आफ्नो
उयोमा के भन्छ वेबसाइटमा उनीहरूको अन्त जेन्युइन हो कि होइन सिरियल नम्बरले चाल पाइहाल्छ प्लस 1+1 भनेको चाहिँ अब 1 सालको वारेन्टी अलरेडी छ अझै एउटा वर्षको वारेन्टी पाउँछ सो यु सुड डु द्याट यु नो वारेन्टी चाहिँ इम्पोर्टेन्टै हो अहिलेको जमानामा के हुन्छ इलेक्ट्रोनिक चिजहरू सो यसलाई मैले साइडमा राखिदिउँ मेमोरी कार्ड 16 GB को पाइहाल्छ हो सो यो चाहिन्छ इम्पोर्टेन्ट हो अन्त अर्को कुरा यसमा यो चार्जरको उयो आउँछ द्याट्स गुड किनभने अहिले पुरा नयाँ कम्पनीजहरूले जस्तो सोनीहरूले स्पेसली चार्जर दिएको छैन मिररलेस आफ्नो क्रप सेन्सर क्यामेराजहरूतिर सो यो राम्रो कुरा हो क्याननले चार्जर त हालिदिएकै हुन्छ तर यो मिररलेस छैन मिरर हो सो एनिवे अन्त यो ब्याट्री हो यसको आई थिङ्क इट्स द LPE17 ब्याट्री हो LPE6N होइन So E6N चाहिँ तिम्रो 5D Mark IV you know all these like pro level क्यामेराजहरुतिर चल्छ यो चाहिँ त्यो भन्दा अलिकति कम्ती हो तर इट्स अ ड्याम गुड ब्याट्री दियो भयो अन्त अर्को कुरा मैले चाहिँ यो यहाँ मैले खास मलाई मेरोमा अलरेडी क्याननको पुरै लेन्सेसहरु छ हैन तर मैले यो किट लेन्स सिधै किन्नै पर्यो किनभने यो बिगिनर्स क्यामेरा हो यो सित एउटा किट लेन्स आउँछै हुन्छ सो त्यही भएर एउटा यो 1855 भन्ने किट लेन्स हुन्छ सो त्यसलाई नै केपेरौँ अन्त आमाम के दिनु प्लास्टिक है प्लास्टिक सो यो चाहिँ हो 1855 वाला लेन्स सो यसमा चाहिँ भेरिएबल एपर्चर छ कन्स्टेन्ट एपर्चर हुँदैन जुम गरे भने एपर्चर अलिकति सानो भइहाल्छ सो त्यो डिसएडभान्टेज हो तर अभियसली इफ दिस इज द फर्स्ट क्यामेरा फर यो किट लेन्सले प्र्याक्टिस हुन्छ किनभने मैले पनि यसले गरेको हो 3-4 वर्ष अगाडि प्र्याक्टिस हो तर probably I'm not going to use this because you know it's a kit lens and you can't do much with it so यसलाई म साइडमा राख्दिउँ मैले अन्त अर्को कुरा यहाँ आउँछ तिम्रो स्ट्र्याप यो प्लास्टिकहरुलाई मुनि राखौँ सो यो स्ट्र्याप चाहिँ अब I wouldn't totally recommend it though it's nice quality यो स्ट्र्याप राम्रो क्वालिटी हुन्छ तर मलाई चाहिँ त्यो गिम्बलहरुमा चढाउँदाखेरि या ट्राइपडमा चढाउँदा या भ्लग गर्दा यु नो अलिकति यो उयोले पुरा अड्काको टाइपको लाग्छ यो स्ट्र्यापले हुन त यो इफ यु आर स्टार्टिङ इफ दिस इज द फर्स्ट क्यामेरा फर यो त लगाउनै पर्छ किनभने झुन्डाएर एटलिस्ट अलिकति एउटा यु नो एउटा के भन्छ अब एउटा सिक्योरिटी हुन्छ क्यामेरा हातबाट झर्दैन यु नो इफ यु डोन्ट ह्याभ इट अब एक्सपिरियन्स वाइल होल्डिङ अ क्यामेरा राम्रो हुन्छ तर म त त्यस्तो युज गर्दिनँ सो म चाहिँ त्यो एउटा के भन्छ क्विक रिलिज स्ट्र्यापै मनपर्छ त्यो साइडमा लगायो अन्त you know when I need the strap I can just clip it on and like you know remove it whenever I want to so anyway this is a good thing I'll just keep it here and this is the charger okay and obviously I don't have to say much about the charger la meta rakdium okay plastic lai muni abo चाहिँ best part okay abo यो box हटाइदिउँ so ladies and gentlemen this is the body okay Canon SL2 so let's open this all right and we'll keep this here oh body light छ मजाको छ so म पनि हेर्दिनु ल तिमीहरुलाई फर्स्ट देखाइदिन्छु फर्स्ट इम्प्रेसन चाहिँ सम्म छैन अन्त नयाँ क्यामेरा ठिक्कै साइजको रहेछ हात पनि अलिकति सिसिलिया भन्दा अलिकति सानो तर अभियसली इट्स अन्डरस्ट्यान्डेबल किनभने functions are अलिकति कम्ती छ दो newer technology हो so it has the Digic 8 processor 24 megapixel CMOS APS-C sensor छ crop sensor and the 4K खिच्छ त्यो चाहिँ एउटा बेस्ट पार्ट छ so मजाको छ त भन्दा है चिटिक्कै तर जब मैले सिसिलिया हातमा हाक्थेँ नि त्यति बेला चाहिँ मेरोमा केही थिएन हैन अन्त उ आउँदाखेरि चाहिँ एउटा अर्कै फिलिङ थियो क्या अब जुन चाहिँ म एक्सप्रेस गर्न सक्दिनँ त्यस्तै फिलिङ छ अहिले पनि अभियसली डोन्ट गेट मी रङ आइम ह्याप्पी ओके तर जुन चाहिँ मेरोमा जब केही थिएन त्यति बेला जब आको त्यो फिलिङ चाहिँ यो फिलिङसित कम्पेयर चाहिँ हुँदैन दो आइम ह्याप्पी आई गट दिस यु नो आई ह्याभ दिस इन माई ह्यान्ड्स द 200D Mark II it's good okay so first impression obviously you know it looks sturdy plastic build छ यहाँ साइडमा फिल हुन्छ मजाको अलिकति मलाई चाहिँ ठुलो क्यामेरा होल्ड गर्ने बानी भएर चाहिँ अलिकति हल्का मिररलेस टाइपको पनि फिल हुँदो रहेछ अन्त यसमा फ्लिप आउट स्क्रिन छ डिस्प्ले ठुलो छ मजाको छ यसमा हो अन्त भ्लगर्सहरूलाई चाहिँ यो दामी हो अब टक्कै आर्टिकुलेटिङ स्क्रिन हो मजाले 180 डिग्रिज घुमिहाल्छ हैन
अन्त अर्को चाहिँ यो केटीहरूलाई पनि दामी हो किनभने मेकअप ट्युटोरियल्सहरू बनाउँछ केटीहरूले हैन कुनै के अब डान्स भिडियोजहरू भयो या म्युजिक भिडियोज कभर सङहरू गर्न लागि फ्लिप आउट स्क्रिन चाहिन्छ क्या टक्कै यस्तो गरिकन चाहिँ हेर्नु सो त्योहरू गर्न सक्छ अन्त अर्को कुरा के भन्छ यसले 4K खिच्छ डेजिक 8 प्रोसेसर हो त्यो मैले भनिहालेँ फोटोग्राफीको लागि यो क्यामेरा स्पोर्ट्सहरुको लागि फास्ट मुभिङ अब्जेक्टहरुको लागि त्यस्तो राम्रो छैन किनभने मैले हेरे यसको रिभ्युजहरु यसले 5 फ्रेम्स पर सेकेन्ड मात्रै गर्छ सो 1 सेकेन्डमा यसले 5 वटा शट कन्टिन्युअस खिच्न सक्छ रमा आई थिंक JPEG मा अझै बेसी खिच्छ तर obviously if you are into photography if you are a pro and you know you are getting paid अब raw मै खिचेकै राम्रो obviously you prefer raw अन्त अर्को चाहिँ यसमा अटो फोकस चाहिँ कम्ती छ भ्यू फाइन्डरबाट चाहिँ 9 वटा अटो फोकस मात्रै छ फोटोग्राफीको लागि तर एउटा एडभान्टेज चाहिँ के छ भन्दा लाइभ भ्यूमा खिच्छ अरे जस्तो अब इफ यु आर शूटिङ एट लाइभ भ्यू यसरी क्यामेरा यसरी नहेरिकिन तर यसरी हेरेर खिच्छ भने चाहिँ I think 3000 are autofocus so that's pretty impressive अन्त अर्को यो क्यामेरा चाहिँ स्पोर्ट्स वेडिङ फास्ट मुभिङ अब्जेक्ट्सहरुको लागि चाहिँ हैन त्यो मैले हेरेरै किनेको मलाई त्यस्तो चाहिँदैन पनि किनभने म डिले खालको फोटोग्राफर हो म त्यस्तो फास्टहरु म खिच्नु इच्छा पनि लाग्दैन अब त्यो मन नै पर्दैन त्यो अत्तालिँदै या प्रेसर भएर खिच्नु मन पर्दैन हो अन्त यसलाई फुड पोर्ट्रेट भयो जस्तो तिम्रो इन्टिरियर obviously that is what I do so त्यसको लागि चाहिँ बेस्ट हो यो फोटोग्राफर at least in the startup lineup तर स्लो if you are into product photography food photography portrait photography जे पनि छ ल्यान्डस्केप फोटोग्राफी दामी छ अब यो क्यामेरा hands down अब यसको भिडियो केपेबिलिटिजहरु हेर्यो भने यसमा 4K खिच्छ तर क्रप्ड 4K खिच्छ यो अलरेडी क्रप सेन्सर क्यामेरा हो ओके सो 4K पनि यसले अझै क्रप गर्छ अन्त त्यो गर्दाखेरि चाहिँ तिमीहरूले जुन चाहिँ फोकल लेन्थ हालेको त्यसको अलमोस्ट 1.6 टाइम्सले मल्टिप्लाई हुन्छ एक्जाम्पल सपोज 16mm लेन्स यसमा छ अरे 1.6 टाइम्सले मल्टिप्लाई गर्नुपर्छ सो त्यो फोकल लेन्थ आउँछ आई थिंक इट्स लाइक 16 भन्दा कति हुन्छ 1.6 आई डोन्ट नो इज इट 24 जस्तै 23 point खै याद भएन आई एम भेरी ब्याड विथ म्याथ्स राइट नाउ सो त्यस्तो हुन्छ क्रप्ड हुन्छ 4K तर 1080p obviously अब हाम्रो जुन चाहिँ हाम्रो यहाँको अडियन्सहरु छ डरलाग्दो ठुल्ठुलो स्क्रिनमा सबैजनाले हेर्दैन फोनमै हेरिरहेको हुन्छ सो 1080p चाहिँ यसले 60 fps मा खिच्छ ओके अन्त लट अफ यु गाइज मस्ट बी वन्डरिङ मेरै फोनले 4K 60हरु खिच्छहरु भन्ने हुन्छ तर जुन चाहिँ अब क्यामेराको सेन्सर छ अन्त त्यो फोनको थ्रुबाट सेन्सर हुन्छ एउटा कोडेक भन्ने हुन्छ एउटा सबै एउटा भिडियो रेजोल्युसनको यसमा कता कता हाई हुन्छ त्यो फोनको भन्दा फोनको 4K चाहिँ फोनमै हेर्दा मात्रै दामी हो अब अत्रो स्क्रिनमा हेर्यो भने त्यो बाङबुङ हुन्छ तर क्यामेराको भनेको चाहिँ अर्कै हो यसमा हामी कलर ग्रेडिङ राम्ररी गर्न सक्छ यसमा हामीले लट अफ रुम फर एडिटिङ क्या त्यो गर्न सक्छ सो 4K खिच्छ यसले 24 fps मा 1080p खिच्छ यसले 60 fps मा अन्त 30 fps मा तर आई थिंक इन्डियामा हामी PAL चलाउँछ NTSC चलाउँदैन सो 50 र त्यो 25 हुन्छ आई गेस अन्त किनभने त्यो लाइटहरुमा फ्लिकर त्यो यु क्यान चेक इट अनलाइन म डिटेलमा जान्दिन यो कुरामा अन्त अर्को यसमा यसलाई जब अगर तिमी स्ट्रिमर हो भने जस्तो क्यारिमिनाटीहरु टाइपको उनीहरुले गेम स्ट्रिमहरु गर्छ नि आफै खेल्दै रेकर्ड गर्छ त्यसको लागि यो क्यामेरा दामी हो फर्स्ट अफ अल फ्लिप आउट स्क्रिन छँदै छ अर्को कुरा चाहिँ के छ भन्दा यसले चाहिँ 10 बिट HDMI 10 बिट कलरमा चाहिँ यसले HDMI दिन्छ सो द्याट्स लाइक प्रिटी हाई फर दिस you know for this range of camera so तिमीले लाइभ स्ट्रिम यसमा राम्ररी गर्न सक्छ क्या युट्युबरको लागि सो त्यो एउटा दामी छ मलाई त्यो चाहिँ एउटा राम्रो फिचर लाग्छ यसको दो म गर्दिन तर मे फ्युचरमा हु नोस आई माइट यु नो अल्सो आई डोन्ट प्ले गेम्स बट फर द स्टफ अन्त यसमा डिजिटल स्टेबलाइजेसन छ इनबिल्ट बडी स्टेबलाइजेसन हैन त्यो भन्दा अलिकति कम्ती क्याननको डिजिटल स्टेबलाइजेसन सो त्यसले चाहिँ के हुन्छ भने नि भिडियोजहरु बनाउँदा बेसी शेक आउँदैन गिम्बलै छैन भने अगर तिमीले यहाँ स्ट्र्याप टक्कै राखेर मजाले यसरी प्यान टिल्ट अगाडिहरु जादैछ भने दामी हो अब डुअल पिक्सल अटो फोकस छ त्यो यो रेन्जको क्यामेरामा पाउनु भेरी रेयर हो क्याननको अटो फोकसलाई चाहिँ सोनी नाइकन कसले बिट गर्न सकेको छैन अहिलेसम्म जुन चाहिँ यसको उयो छ डुअल पिक्सल अटो फोकस जुन चाहिँ फेस ट्र्याक हुन्छ
त्यो चाहिँ यस्तो मिठो छ अब यसको हैन अब मलाई त दामी लाग्दिन्छ मलाई भ्लगहरु गर्दा कहिले टेन्सन हुँदैन अन्त त्यो छ यसमा डुअल पिक्सल अटो फोकस अर्को यसमा आई अटो फोकस पनि छ त्यो त जुन चाहिँ मेरो सेसिलियाकोमा पनि छैन सो आई अटो फोकस चाहिँ एकदम पोर्ट्रेट्सको लागि दामी हो किनभने पोर्ट्रेट खिच्दाखेरि चाहिँ आँखा फोकसमा छैन भने चाहिँ त्यो पोर्ट्रेट मजै आउँदैन जति नै डरलाग्दो अटो फोकसमा छ भने किनभने अनुहार त फोकसमा हुनै पर्यो नि त अन्त आई अटो फोकस छ सो यो रेन्जका क्यामेरामा चाहिँ यो डल्लै फिचर्स पाउनु लागि चाहिँ हेभी इम्प्रेसिभै हो अब यो कुरा हैन अन्त सो अब आई वुड रेकमेन्ड दिस क्यामेरा टु people who like to shoot slow things, who are starting with photography, or who want to, up their game. जस्तो तिम्रोमा एउटा 1300D छ या Nikon को कुन चाहिँ हुन्छ D, I don't know, एउटा स्टार्टअप क्यामेरा हुन्छ अलिकति अपग्रेड गर्न छ अब क्लाइन्ट वर्कहरु चाहिन्छ अब यसले चाहिँ एटलिस्ट you can be confident and charge money क्या अब फोटो भयो या भिडियो भयो या जे पनि शूट गर्नु छ यो क्यामेराले चाहिँ अब एउटा तिम्रोमा कन्फिडेन्स पनि हुन्छ कि या म यति चार्ज गर्न सक्छु इफ यु आर चार्जिङ $1000 or $500 you can now charge 2000 or 3000 सो त्योहरु अब पाउँछ अलिकति एडभान्टेज अलिकति इन्भेस्ट गरेर केही छैन अब म टेस्ट गर्छु अझै मज्जाले हैन मैले त रिभ्युज हेरेर मैले पनि किनेको अब यसमा म ब्याट्री हाल्छु अन गर्छु हेर्छु अझै तिमीहरुलाई यो क्यामेरा केसको लागि चाहिँ पर्फेक्ट हुन्छ भनेर मलाई सोध्नु यु क्यान डीएम मी अन माई इन्स्टाग्राम अन माई फेसबुक or comment down below and we'll have a conversation about this if you're serious about getting into this business and help गरिदिन्छु म हैन अन्त प्लस मलाई पनि एउटा कन्टेन्ट हुन्छ अन्त भन्नु मलाई कि specifically के जनरको लागि you want me to specifically do a video त्यही छ अझै टेस्ट गर्नुपर्छ हैन so what you get is this strap your 1855 kit lens यो अन्त यो ब्याट्री पाउँछ ब्याट्री चाहिँ त्यही हो एक्स्ट्रा किन्नु so if you want to buy it please check it online I'll put the link everything in the description below and let me know if you buy this camera okay and if this video helps you so I'm going to wrap my video out here so thank you धन्यवाद भिडियो हेरिदिनु भएकोमा so I'll see you guys in my next video and until then just take care shoot some pictures shoot some b-rolls tag me as well my Instagram is @ silaskovideo so you can tag me we'll have a little conversation मजाले बोलौँ न हैन अब एउटा कम्युनिटी बनाऊ मजाको एउटा अनलाइन कम्युनिटी भए पनि हुन्छ टेल मी अन्त मेरो शट्सहरु पनि शेयर गर्छु म यसो बात मारौँ हैन मजा हुन्छ So yeah, my neighbors are still fighting so I'll wrap my video out here okay see ya bye bye